आइसक्यो। बाबा अब हजुरआमाको खोकी हराउँछ होला नि है? मन्तर अब खोकी नि हराउँछ, आँसु नि हराउँछ। साँच्चै? साँच्ची। कर। हजुरआमा हजुरआमा ए मेरो नाति आऊ सानो आऊ आऊ। ल अनि बाबा खै त? बाबाले छुमन्तर लिएर आउनु भएको छ। के हो नि छु मन्त्र भनेको? मलाई त तिमीहरू भए पुग्छ। ल जा। आमा ए भाग्यमानी भए। उतै हामीसँग जाउँ भन्दा पनि मान्नुहुन्न। त्यसैले यी इन्डक्सन चुलो र त्यसलाई चाहिने भाँडाहरू ल्याइदिएको। बुहारीले पनि यसमै पकाउँछिन्। साह्रै सजिलो छ, आमालाई पनि लगिदिन पायो भने भनिरहन्थिन्। अब त गाउँमा पनि बिजुली छ, त्यही बिजुलीबाट चल्ने चुलो हो यो। न दाउराको शास्ति न धुवाको पिरो। अब प्याट्ट जोड्ने, फ्याट्ट बाल्ने अनि चट्ट लाएर पकाउने। अनि मैले यो चलाउन जानुला त? सजिलो छ आमा, म सिकाइहाल्छु नि। हजुरले सिकाएर त यत्रो भयो, अब यो छोराले सिकाउँछ आमालाई। ल आमाले पकाएको। जहाँ बाल्ट्राको इन्डक्सन छ त्यहाँ माया छ, सजिलो पनि छ, बचत पनि छ। बाल्ट्रा